नमस्कार, म सुयोग अधिकारीकी तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जानकारी रहेको छ, तपाईँलाई मनपर्ने रङ्ग अनुसार तपाईँको व्यक्तित्व, तपाईँको स्वभाव तथा तपाईँको गुण धर्म के कस्तो रहन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। र आजको यो व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा, यदि तपाईँलाई सेतो रङ्ग सर्वाधिक मन पर्छ यदि भने तपाईँ कस्तो स्वभावको हुनुहुन्छ, तपाईँले के कुरामा विचार गर्नुपर्छ र तपाईँको स्वभाव गुण धर्म आदि के छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित तपाईँले जीवनपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ हामीले धारण गर्ने विभिन्न वस्त्र तथा विभिन्न रङ्ग आदिले तपाईँ हाम्रो व्यक्तित्व, तपाईँ हाम्रो स्वभाव आदिलाई चाहिँ प्रष्ट पारेको हुन्छ, झल्काइराखेको हुन्छ। तपाईँ हामीले धारण गर्ने जुनसुकै रङ्ग किन नहोस्, जुनसुकै रङ्ग पनि कुनै न कुनै ग्रहको प्रतिनिधित्वमा पर्छ, नियन्त्रणमा पर्छ। यदि तपाईँलाई आफ्नो जीवनकालमा सेतो रङ्ग सर्वाधिक प्रिय लाग्छ, तपाईँलाई सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँमाथि चाहिँ चन्द्रको प्रभाव चाहिँ अधिक हुन्छ। र कालपुरुषको जन्मकुण्डलीमा चन्द्रमाको चाहिँ राशि चतुर्थ भावमा पर्छ। चन्द्रमा चाहिँ तपाईँको मनको कारक हो, माताको कारक हो, तपाईँको विचारधाराको कारक हो, दया माया र वात्सल्यताको पनि कारक हो। यदि तपाईँलाई सेतो रङ्ग चाहिँ अत्याधिक मनपर्छ यदि भने चाहिँ तपाईँ दयालु प्रकृतिको हुनुहुन्छ, तपाईँ परोपकारी हुनुहुन्छ, तपाईँ गुणवान हुनुहुन्छ, तपाईँ शीलवान हुनुहुन्छ। यद्यपि तपाईँलाई जो कसैले पनि सजिलै मूर्ख बनाउन सक्छ, किन सजिलो मूर्ख बनाउन सक्छ त भन्दा तपाईँ अर्काको दुःख सुन्न सक्नुहुन्न। जब तपाईँका अगाडि कोही कुनै व्यक्तिले झुटो कुरा पनि दुःखपूर्वक व्यक्त गरिदियो यदि भने तपाईँ चाहिँ तुरुन्तै त्यो कुरालाई विश्वास गर्नुहुन्छ। यदि तपाईँ सेतो रङ्ग बहुत अधिक मन पराउनुहुन्छ यदि भने तपाईँ कोही कुनै चलचित्र हेर्दा पनि तपाईँ रुने स्वभावको हुनुहुन्छ र अर्काको दुःख, अर्काको जीवनको चाहिँ दुःख र सङ्घर्ष जुन हुन्छ नि, सो सङ्घर्षको कहानी सुनेर पनि तपाईँ रुने स्वभावको हुनुहुन्छ। तर तपाईँको स्वभाव र विचार जुन हुन्छ नि, त्यो चाहिँ अधिक भावनात्मक हुन्छ, तपाईँ चाहिँ व्यवहारिकभन्दा भावुक अधिक हुनुहुन्छ। तपाईँले आफ्नो सम्बन्ध, सामाजिक सम्बन्धदेखि लिएर तपाईँले आफूसँग सम्बन्धित जुनसुकै विषय वस्तुमा पनि तपाईँ बहुत अधिक भावुक प्रकृतिको हुनुहुन्छ र तपाईँले भावनामा बहकिएर निर्णय गर्न सक्ने खतरा पनि रहन्छ। तपाईँलाई सेतो रङ्ग चाहिँ प्रिय लाग्छ, तपाईँ चाहिँ दयालु प्रकृतिको हुनुहुन्छ, भगवान्माथि आस्था राख्नुहुन्छ तपाईँले, तर तपाईँको लचिलोपन, तपाईँको दयालुपनबाट नै अर्काले चाहिँ तपाईँलाई आफ्नो स्वार्थ पूर्तिका लागि तपाईँलाई प्रयोग गर्ने स्थितिको निर्माण हुनसक्छ। तपाईँमाथि दोस्रो व्यक्तिको विचारको प्रभाव बहुत छिटो पर्छ। तपाईँलाई सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँले यस्ता साथीभाइको सङ्गत गर्नुहुँदैन जुन साथीभाइ चाहिँ खराब मार्गमा चाहिँ प्रेरित भएर चलिराखेका छन्, उनीहरूबाट चाहिँ तपाईँ जोगिनुपर्छ। र तपाईँलाई दोस्रो व्यक्तिको प्रभाव चाहिँ अत्याधिक छिटो पर्ने भएकाले खराब लत, खराब आदत तथा खराब चरित्र भएका व्यक्तिबाट चाहिँ तपाईँ जोगिनुपर्छ। यदि तपाईँलाई सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँको दाम्पत्य जीवनमा चाहिँ अत्यन्त सुखद स्थिति चाहिँ रहँदैन। किन सुखद रहँदैन त भन्दा, दाम्पत्य जीवनलाई सुखद बनाउनका लागि तपाईँ हामी भावुक, चरम भावुक हुनुभन्दा पनि तपाईँ हामी व्यवहारिक हुन जरुरी छ। तर तपाईँलाई सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँ व्यवहारिक भन्दा पनि तपाईँ चरम भावुक हुनुहुन्छ। चाहे जुनसुकै विषयवस्तुलाई लिएर किन नहोस् तपाईँमा भावुकता अधिक हुन्छ, तर दाम्पत्य जीवन सहज हिसाबले चलाउनका लागि तपाईँ हामीमा व्यवहारिकता अधिक चाहिन्छ। त्यही कारणले गर्दा दाम्पत्य जीवन चाहिँ अलिकता कष्टप्रद नै रहन्छ। तपाईँलाई यदि सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनकालमा खराब साथीभाइको सङ्गत आदि चाहिँ बिर्सेर पनि गर्नुहुँदैन। खराब साथीभाइ आदिको चाहिँ सङ्गत जुन हुन्छ नि, त्यो सङ्गतले चाहिँ तपाईँलाई चाहिँ बर्बाद पार्छ।
तपाईँ आफ्नो जीवनकालमा आफूले सकेको सहयोग जो कसैलाई गर्नका लागि चाहिँ तपाईँ हमेसा नै तयार रहनुहुन्छ। तपाईँ जहिलेकै अर्काको पनि उन्नति होस् भन्ने चाहना त राख्नुहुन्छ, तर अर्काको पनि उन्नति होस् भन्ने चाहनाको कारण तपाईँले जसलाई सहयोग गर्नुहुन्छ नि त्यही व्यक्तिकै कारण तपाईँले हानि उठाउनुपर्ने स्थितिको समेत सिर्जना गरिदिन्छ। तपाईँ शान्त प्रकृतिको त हुनुहुन्छ, तपाईँलाई सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँ शान्त प्रकृतिको त हुनुहुन्छ। शान्त प्रकृतिको हुँदाहुँदै पनि तपाईँको जीवनकालमा तपाईँले अधिक चाहिँ रुनुपर्छ। तपाईँ अर्काको कुभलो चाहनुहुन्न, तपाईँ अर्कालाई नराम्रो त चाहनुहुन्न, तर पनि तपाईँले आफ्नो जीवनकालमा अधिक रुनुपर्छ। किन रुनुपर्छ? किनकि तपाईँ भावुक हुनुहुन्छ, अर्काको दुःख देख्न सक्नुहुन्न, तपाईँ अर्कालाई सहयोग गर्नुहुन्छ, तर फेरि तपाईँले जसलाई सहयोग गर्नुहुन्छ त्यही व्यक्तिको कारण तपाईँ दुःखी हुनुहुन्छ। जो व्यक्ति अधिक भावुक छ नि त्यो व्यक्तिलाई ससाना कुराहरू कसैले भनिदियो यदि भने पनि उसको चित्त दुख्छ, फलत त्यो व्यक्ति आफ्नो जीवनकालमा स्वभावैले अधिक रुने गर्छ। र तपाईँ चाहिँ तपाईँलाई आफ्नो जीवनकालमा सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँमाथि तपाईँको जीवनकालमा जो कोहीले पनि तपाईँलाई चिट गर्न सक्छ र तपाईँलाई सजिलै मूर्ख बनाइदिन सक्छ। यति कुरो चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्छ। जो कोहीले भनेका कुरामा हत्तपत्त तपाईँले विश्वास गरिहाल्नु हुँदैन र विश्वासको आधारमा तपाईँले आफ्नो जीवनकालमा कोही कुनै काम आदि गर्न हुँदैन। तपाईँले भावनात्मक हिसाबले भावुक भएर सोच्नुभन्दा पनि तपाईँले चाहिँ आफ्नो मन मस्तिष्क दुवैलाई चाहिँ प्रयोग गरेर सोचेर मात्रै कोही कुनै निर्णय गर्नुपर्ने हुन्छ। तपाईँलाई अत्याधिक सेतो रङ्ग मनपर्छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई आफ्नो माता पिताको तर्फबाट मिल्नुपर्ने जे चिज हुन्थ्यो नि त्यसको हिस्सा प्राप्तिमा समेत तपाईँलाई कठिनाइको सामना गर्नुपर्ने हुन्छ, किनकि तपाईँ चाहिँ नि सेतो रङ्ग मन पराउनुहुन्छ। तपाईँ स्वभावले तपाईँ सन्तोषी प्रकृतिको पनि हुनुहुन्छ, तपाईँ सन्तोष पनि गर्नुहुन्छ, र अर्को कुरा तपाईँ अर्काको चित्त दुखाउन चाहनुहुन्न। त्यही कारणले गर्दा कतिपय स्थितिमा यस्तो बेलामा चाहिँ जातकका बाबा आमाले समेत उसलाई चाहिँ दिनुपर्ने हिस्सा जुन दिनु पर्थ्यो त्यो हिस्सामा समेत कमी गरिदिने हुन्छ। अर्को व्यक्तिलाई चाहिँ तपाईँको हिस्साको अधिक भाग चाहिँ अर्को व्यक्तिलाई जाने हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने तपाईँ भावुक हुनुहुन्छ, चरम भावुक हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा खराब कुरा हेर्नबाट जोगिनुपर्छ, खराब कुरा सुन्नबाट जोगिनुपर्छ। अत्यन्तै हृदय विदारक घटनाक्रमहरू घटित भएका हुन्छन् कहिलेकाहीँ तपाईँ हाम्रो गाउँ समाजमा, जस्तो कसैले कसैलाई हत्या गरेको हुनसक्छ, गला रेटेर कसैले टुक्रा टुक्रा पारेर हत्या गरेको हुनसक्छ, कहीँ कतै चाहिँ ठुल्ठुला दुर्घटना आदि भएको हुनसक्छ, धेरै चाहिँ सङ्ख्यामा जनधनको क्षति भएको हुनसक्छ। यस्तो स्थानमा चाहिँ तपाईँ सकेसम्म जानबाट जोगिनुपर्छ, किनकि तपाईँको मन मस्तिष्कमा त्यसले अत्यन्त गहिरो छाप पार्छ। तपाईँभित्र भावनात्मक हिसाबले तपाईँलाई चाहिँ भावनात्मक हिसाबले विचलित बनाइदिन्छ। त्यही कारणले गर्दा तपाईँले चाहिँ हृदय विदारक दृश्य आदि हेर्नबाट चाहिँ जोगिनुपर्छ र त्यस्तो स्थानमा जानबाट चाहिँ बच्नुपर्छ। तपाईँलाई सेतो रङ्ग मनपर्छ यदि भने पक्कै पनि तपाईँ आस्तिक हुनुहुन्छ र विशेष त तपाईँले चाहिँ शिव र लक्ष्मीलाई चाहिँ विशेष चाहिँ मनले चाहिँ सम्झिने हुनसक्छ। र तपाईँ सेतो रङ्ग अत्याधिक मन पराउनुहुन्छ यदि भने चाहिँ सेतो रङ्ग मन पराउनेहरू चाहिँ शिव लक्ष्मीको अलावा कृष्णका पनि अत्यन्त प्रिय भक्त भएको चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। र तपाईँलाई चाहिँ आफ्नो जीवनकालमा सेतो रङ्ग चाहिँ अत्याधिक मनपर्ने भएको कारणले गर्दाखेरि सेतो रङ्ग मन पराउने व्यक्ति चाहिँ तपाईँको कुन कुन क्षेत्रमा चाहिँ संलग्न हुनसक्छ त भन्दा सेतो रङ्ग अत्याधिक मन पराउने व्यक्ति जो हुन्छन् नि यिनीहरूले चाहिँ आफ्नो जीवनकालमा जल तथा जल रिलेटेड क्षेत्रको व्यापार व्यवसाय आदि गरेको हुनसक्छ। जस्तो पेय पदार्थसँग सम्बन्धित पेसा व्यवसायमा संलग्न भएको हुनसक्छ, समुद्रले घेरिएको राष्ट्रको आसपासमा चाहिँ विदेश यात्रा गरेको हुनसक्छ तपाईँले, र चाहिँ तपाईँलाई चाहिँ तपाईँको मनमा तपाईँलाई अत्याधिक सेतो रङ्ग मनपर्छ यदि भने चाहिँ तपाईँको मनमा चाहिँ उतार चढाव चाहिँ अत्याधिक हुन्छ। त्यो उतार चढाव चाहिँ कस्तो किसिमको उतार चढाव हुन्छ त, आज तपाईँको मनमा जुन विचार चलिराखेको छ नि त्यो विचार जुन छ नि त्यो विचार तपाईँको 2.5 दिनमा परिवर्तन भएर जान्छ, तपाईँले हेक्का राख्नुहोस्। र तपाईँलाई चाहिँ सेतो रङ्ग अत्याधिक मनपर्छ यदि भने चाहिँ तपाईँले अर्काको दुःखलाई आफूले उठाउनतिर कहिले पनि नलाग्नुहोस्। जब तपाईँले अर्काको दुःखलाई आफ्नै दुःख ठान्नुहुन्छ नि त्यति बेला तपाईँ स्वयं प्रताडित हुनुहुन्छ, तपाईँ स्वयं पीडित हुनुहुन्छ, र अर्काको दुःखमा चाहिँ साथ दिँदाखेरि अर्काको दुःखलाई आफ्नै दुःख चाहिँ सम्झिएर चाहिँ तपाईँले चाहिँ साथ सहयोग गर्ने चाहिँ गर्न खोज्दाखेरि चाहिँ तपाईँ जिन्दगीमा कतिपय स्थितिमा अर्काको कारण तपाईँ डिप्रेसनमा जान सक्ने खतरा पनि बन्छ। त्यही कारणले अर्का
अर्काको दुःखलाई चाहिँ तपाईँ मरि हत्या हालेर अर्काको दुःखलाई आफ्नै दुःख सम्झिएर अगाडि बढ्नबाट चाहिँ जोगिनुपर्छ। किनकि सेतो रङ्ग मन पराउने व्यक्तिहरू जो जति पनि हुन्छन् ती व्यक्तिहरू चरम भावुक हुन्छन्। जिन्दगीमा चरम भावुकता भन्ने चिज चाहिँ तपाईँ हाम्रो लागि सर्वाधिक घातक रहन्छ। र अधिकांश व्यक्ति मैले आफ्नो जीवनकालमा अधिकांश जति पनि व्यक्ति भेटेको छु ती व्यक्तिहरू विशेष त कर्कट लग्न, कर्कट राशि, वृष राशि र तुला राशिका व्यक्तिहरू जति पनि हुन्छन् नि त्यो मध्ये पनि कर्कट राशि र कर्कट लग्नका व्यक्तिहरूमा चाहिँ अधिक सेतो रङ्ग मन पराउने स्वभाव चाहिँ मैले देखेको छु। र सेतो रङ्ग मन पराउने व्यक्तिहरू चाहिँ फेरि तपाईँलाई कसैले केही कुरा भन्यो यदि भने तपाईँले त्यसको तुरुन्तै प्रतिवाद चाहिँ गर्न सक्नुहुन्न। किन सक्नुहुन्न? यसको मन दुख्छ कि यो रिसाउँछ कि भनेर तपाईँले त्यो कुरालाई आफ्नो मनभित्र राख्नुहुन्छ। तर सेतो रङ्ग मन पराउनुहुन्छ यदि तपाईँले भने आफ्ना लागि जरुरी पर्ने जति पनि सूचनाहरू हुन्छन् नि त्यो सूचनाहरूलाई तपाईँले सङ्ग्रह त गर्नुहुन्छ। आफ्ना लागि त्यो सूचना सङ्ग्रह गरेर भोलिका दिनमा काममा त ल्याउन सक्नुहुन्छ। तर तपाईँले अर्काको मन दुखाउन सक्नुहुन्न, बरु अन्य व्यक्तिले तपाईँको मन दुखाउँछन्। फलत तपाईँले चाहिँ आफूलाई चाहिँ अलिकता संयम बनाउनुपर्छ। अलिकता चाहिँ कति जिन्दगीमा कहिलेकाहीँ सफलता प्राप्तिको लागि अलिकता कठोर पनि हुनुपर्छ। र तपाईँलाई सेतो रङ्ग अधिक मनपर्छ भने तपाईँले जिन्दगीमा अरू केही नसिके पनि विचार गरेर समय स्थानमा जरुरत पर्दा नाइ भन्न चाहिँ निश्चित रूपमा सिक्नुपर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।